दर्शकहरू नमस्कार। ऑन द स्पॉटमा स्वागत छ र विषय त्यही जो नेपाल भारत सीमा नाकाबाट फर्किएका नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले पनि अलपत्र छन्। भारतमा त अलपत्र छँदै थिए। भारतका क्वारेन्टाइनहरूमा, भारतका गल्ली गल्लीहरूमा, भारतका सहरहरूमा खान नपाएर भोकभोकै मरिराखेकै थिए। तर नेपाल आएर पनि त्यो दुःख त्यस्तै छ। जेन तेन सीमा नाकाबाट त भित्रिए, तर भित्रिएर के गर्नु, अहिलेसम्म पनि उनीहरूले घर जान पाएका छैनन्। राम्ररी पेट भरिने गरी खान पाएका छैनन्। थुप्रै सपनाहरू चकनाचुर भएका छन् र तपाईलाई यो दृश्य देखाउँछौँ कि यो कैलाली त्रिनगर भन्सार नाकाको नवदुर्गा माध्यमिक विद्यालयको प्राङ्गणमा सयौं नेपाली दाजुभाइ दिदीबहिनीहरू अलपत्र परेका छन् भोकभोकै। हिजो नेपाल भारत सीमा नाका गौरीफन्टा नाकाबाट 1500 भन्दा बढीको संख्यामा नेपाल भित्रिए। यो लकडाउनका बीच, सीमा सीलका बीच भित्रिन त भित्रिए, तर स्थिति अत्यन्तै कहाली लाग्दो छ, अत्यन्तै गाह्रो छ। उनीहरू अलपत्र अवस्थामा छन्। अब घरसम्म कसरी पुग्ने हो, क्वारेन्टाइनमा बस्ने हो वा सम्बन्धित गाउँपालिकाहरूले उहाँहरूलाई लैजाने हो? प्रदेश सरकार के गर्दैछ? प्रदेश सरकारका मुख्यमन्त्रीहरू के गर्दैछन्? मन्त्रीहरू के गर्दैछन् भन्ने प्रश्न ज्वलन्त रूपमा, जबरजस्त रूपमा उठिराखेको छ। उनीहरूले गुनासो गरेका छैनन् कि अहिलेसम्म कोही पनि सोध्न आएका छैनन् कि कस्तो छ तपाईँहरूको अवस्था भनेर। न मुख्यमन्त्री, न मन्त्री, न सम्बन्धित गाउँपालिकाका अध्यक्षहरू लकडाउनमा घरभित्र बसेका छन्। तर आफ्नै दाजुभाइ दिदीबहिनीहरू यसरी मरिराख्दाखेरि त्यो पीडाले कति पनि छोएको छैन। यही पीडामा केन्द्रित रहेर हामी उहाँहरूका गुनासाहरू, उहाँका समस्याहरू बुझ्न आएका छौँ। यो नवदुर्गा माध्यमिक विद्यालयको प्राङ्गणमा हिजोदेखि उहाँहरू भोकै बसेका छन्। कतिपयलाई धनगढी उपमहानगरपालिका र यहाँका व्यवसायहरूले खाना खुवाउने प्रयास गरेका छन्, खाना खुवाएका पनि छन्। तर त्यो खानाले मात्रै पेट भरेको छैन। घरसम्म पुग्ने थुप्रै सपनाहरू छन्। उनीहरूको राम्ररी चेक जाँच भएको छैन। सीमा नाकाबाट भित्रिँदा राम्ररी चेक जाँच पनि भएन। थर्मोमिटर लगाएर सामान्य तापक्रम चेक गर्ने काम मात्रै भयो, तर न आरडिटी चेक जाँच भयो, न पिसिआर। यसरी निकै गाह्रो छ र यसले जोखिम पनि बढाइदिएको छ। निकै जोखिम बढेको छ अब सुदूरपश्चिममा, किनकि चेक जाँच बिना नै सयौं हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किएका छन्। यो उहाँहरूको त्रुटि होइन, उहाँहरूको गलती होइन, यो प्रदेश सरकारको गलती हो। 2 महिनादेखि लामो समय भइराख्दाखेरि पनि यसको तयारी हुनुपर्थ्यो। कसरी सीमा नाकाबाट भित्र्याउने भन्ने तयारी हुनुपर्थ्यो, योजना हुनुपर्थ्यो, क्वारेन्टाइनमा राख्ने तयारी हुनुपर्थ्यो। व्यवस्थित रूपमा उहाँहरूलाई चाहिँ घरसम्म पुर्याउने या क्वारेन्टाइनमा राख्ने भन्ने तयारी हुनुपर्थ्यो। तर त्यो भएको छैन। यहाँ फेरि पनि चुकेको छ प्रदेश सरकार, फेरि पनि चुकेका छन् स्थानीय तहहरू, स्थानीय जनप्रतिनिधिहरूले पनि जुन पहल गर्नुपर्ने थियो त्यो हुन सकेको छैन र त्यो भएको छैन। हामी अलपत्रमा छौँ, हामी समस्यामा छौँ, हामी भोकभोकै छौँ। अब के गर्ने भनेर प्रश्न गरिराखेका छन् र हामी उहाँहरूसँग तिनै अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरू जो यो भन्सार नाकामा हुनुहुन्छ, हिजोदेखि थुनिएका छन्। अहिलेसम्म झन्डै 1000 को हाराहारीमा पछिल्लो पटक नेपाली दाजुभाइहरू भित्रिएका छन्। यो सीमा सील भएका बीच स्थानीय प्रशासनले पहल गरेर भारतको प्रशासनसँग उहाँहरूलाई ल्याउने काम त भयो, तर समस्या जिउका त्यौँ छ। घरसम्म पुग्ने वातावरण छैन, क्वारेन्टाइनमा राख्ने कुनै तयारी छैन। कहिलेसम्म यसरी अलपत्र परिराख्ने? हामी उहाँलाई सोध्न चाहन्छौँ, तपाईँ कुन ठाउँबाट आउनुभयो? म हरिद्वारबाट आएको हो। मेरो घर बैतडी जिल्ला दोगाकिनार गाउँपालिका वार्ड नम्बर 6 हो। हामी हरिद्वारदेखि पहिला 2 महिना पहिलेदेखि नै त्यहाँ लकडाउनमा बसेका थियौँ हरिद्वार। अनि त्यहाँ हाम्रो के भयो भनेपछि हाम्रो जो काम गर्ने कम्पनीहरू थियो त्यो कम्पनीहरू सबै बन्द भयो। अनि कम्पनी बन्द भएपछि हाम्रो त घरबेटीहरूले पनि त्यहाँ आफ्नो कोठाहरूमा लक लगाएर हामीलाई बाहिर पठाइयो। अनि त्यसपछि रोडमा झरेका हामी नेपालीहरूलाई त्यहाँको प्रशासनले भगाउँदै, ल तपाईँहरू नेपाल जाऊ, 3 दिनभित्र आफ्नो नेपाल पुग्नुपर्छ भनेपछि हामीहरू त्यहाँबाट हिँडेर भए पनि, गाडी बुकिङ गरेर भए पनि हामी आधा बाटोसम्म आयौँ। त्यहाँ हरिद्वारको स्टेडियमसम्म आयौँ। त्यहाँ हामीहरूलाई धेरै नेपालीहरूले नाम लेखाएपछि पनि नेपालीहरूलाई जान मिल्दैन भन्यो। कसैले बुकिङ गाडी ल्याए त हामीलाई त्यहाँ पनि भोकभोकै बसिरहेको थिए। धेरै नेपालीहरू थियो। 2-3 दिनमा खाना मिलिरहेको थियो, पानी पनि मिलिरहेको थियो। हिजो आउनुभयो, कसरी आउनुभयो? सीमा नाकाबाट आएपछि रातभरि तपाईँहरू यत्तिकै नसुतिकन बसिराख्नु भएको छ होइन? घर जानु पाइराख्नु भएको छैन, अब के छ?
अब हामीहरू हिजो अस्ति पलिया पुगेको थिए। पलियामा हिजो सानोतिनो आन्दोलन गरेर नेपालीहरू 2-3 महिनादेखि त्यहीँ बसिरहेको हुनाले हिजो हामीहरूलाई पछि भारत सरकारले सरकारी गाडीमा पलियादेखि बोर्डरसम्म पठाइयो। अनि बोर्डरमा झरेपछि हामी नेपालीहरूलाई त्यहाँ नाम लेखायो। अनि त्यहाँदेखि टिप्परहरूमा ट्रकहरूमा नेपालीहरूलाई यहाँ यो स्कुलसम्म पुगाएपछि यहाँ न त खाना व्यवस्था छ, हामीहरू कसैको चेकिङ पनि भएन। जबसम्म हामी भारतमा थिए तबसम्म हामी सबै नेपालीहरू सुरक्षित थिए, तर नेपालमा आएर हामीहरू सुरक्षित छैनौँ। अब हामी भारत सरकारलाई भन्न चाहन्छौँ हाम्रो चेक जाँच हुनु पर्यो, नेपाल सरकारलाई चेक जाँच हुनु पर्यो, घर फर्काउनु, अनि हामीलाई घर फर्किने व्यवस्था हुनु पर्यो। हामीलाई आफ्नो गाउँपालिकामा आफ्नो घरमा सम्म पुर्याइदिनु पर्यो, कि त हामीलाई यहाँ क्वारेन्टाइनमा बसेर खाना बस्नको सबै सुविधा मिलाइदिनु पर्यो भन्न चाहन्छु। धन्यवाद। कति गम्भीर विषय, कति लापरवाही कि कुनै पनि चेक जाँच भएन सीमानाकामा। आरडीटी चेक जाँच गरेर भित्र्याउने भनियो तर चेक जाँच भएन। यसले कति खतरा बढाइदिएको छ। उहाँहरू क्वारेन्टाइनमा बस्ने हो वा घरतिर लाग्ने हो, घरतिर जाने कसरी हो, उहाँहरूलाई पुर्याइदिने कसरी हो, यी यावत प्रश्नहरू उठेका छन्, यावत समस्याहरू छन्। र फेरि हामी कुराकानी गर्न चाहन्छौँ। फेरि अरू यहाँ थुप्रै दाजुभाइहरू हुनुहुन्छ। तपाईँ कुन ठाउँबाट आउनुभएको? म इन्डिया राजस्थानबाट। कुन ठाउँ हो तपाईँ? घर बताइदिनु। मेरो ढकारी गाउँपालिका 2। कहाँ हो त्यो भनेको? अछाम ढकारी गाउँपालिका। के भन्नुहुन्छ? म यो भन्न चाहन्छु सरकारले जस्तै अब हामी जति पनि कि इन्डियामा जति पनि हाम्रो दाजुभाइ अलपत्र पढ्नु भएको छ फेरि बोर्डरमा, उनलाई कि त नेपाली जनता होइन भनिदिनु कुरो। हाम्रो नोट चल्ने होइन, नोट चल्ने एउटा चाहिँ सबै कुरा चल्ने, भोट पनि चल्ने, तर हाम्रो चाहिँ एउटा आवाजको सुनाइ नदिने। जस्तै हामीले त्यहाँबाट आएर हामीले एउटा किनभने आफ्नो ज्यान बचाउनलाई 2 महिनादेखि पनि हामी क्वारेन्टाइनमा त्यहाँ बसिरहेका थियौँ। अझ सेफ्टी हुन्छ कि त्यहाँ रेड जोन पर्दाखेरि हामी सेफ्टीको लागि हामीले पर्सनल गार्ड ल्याएर पनि यहाँ बोर्डरबाट फर्काइयो र हामी त्यहाँ पुरा 500-600 जना भिडमा हाल्यो। पुरा एउटा जङ्गलमा लिएर राख्यो। साना बच्चाहरू थिए त्यहाँ। 2-3 दिनसम्म खाना पाइएन त्यहाँ पनि। अब त्यहाँ पनि एउटा पेटको लागि एउटा बाध्य भयो भनौँ, त्यहाँ बोल्न एउटा यहाँको प्रशासनले हामीले भन्दाखेरि होइन भने तपाईँले बच्चाले के ल्याएर दिनुहोस्, होइन भने हामीले अब हामी पनि पैसाले पनि किन्छौँ दुध ल्याएर। अब के भन्नुहुन्छ? अब यो भन्न चाहन्छौँ कि हामीलाई सरकारले छिटोभन्दा छिटो हाम्रो गाउँपालिकामा नगरपालिका पुगाओस्। हामी चाहिँ त्यहीँ एउटा हुन्छ नि 1 महिना होइन, हामी 15 दिन होइन 1 महिना हामी क्वारेन्टाइन बस्न तयार छौँ भन्न चाहन्छौँ। छिटो हाम्रो यसरी समस्याहरू थुप्रै छन्। अरू यहाँ थुप्रै दाजुभाइहरू हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ? यो तपाईँ के भन्नुहुन्छ? यसरी मैले सोध्न खोजेको, हिजोदेखि तपाईँहरू भुकभुकै धेरैले खाना पाएका होलान् तर धेरैले पाएका छैन। यो पहाडी मुनि बसिरहेको रुखको होइन कन्टलापुर घाम छ, हिजो रातभरि तपाईँहरू अनिदय हुन्छ। के भन्नुहुन्छ? हामी यो भन्न चाहन्छु कि जसरी हामीले आफ्नो सेफ्टीको लागि जसो हिसाबले आए थिए त्यसो हाम्रो भएन। तर ठिक छ, हामी आफ्नो देशमा पुगिसक्यो, हाम्रो उसमा यहाँ पुगिसक्यो। हामीहरूलाई ठिक छ, हामीले अथवा यहीँ बसे पनि क्वारेन्टाइनमा बस्न तयार छौँ, अथवा जहाँ हाम्रो यो निकाय हो चाहे अथवा हाम्रो जिल्ला हो वहाँ पठाइदियो भने, हाम्रो नगरपालिका पठाइदियो भने हामी उहाँ गएर बस्न तयार छौँ। राम्रो उद्धार हुनुपर्छ, राम्रोसँग हुनुपर्छ। तपाईँको घर कहाँबाट? पाटन नगरपालिका 1। के भन्नुहुन्छ? सर जो पनि हुनुहुन्छ सरकारले मलाई घरसम्म पुर्याइदिनुहुन्छ। जसरी नै हामी सुरक्षित भएर आएका छौँ त्यसरी नै हाम्रो घरसम्म उद्धार गरिदिनु, यही भन्न चाहन्छु सर। अरू विदेशमा बस्नुभएका, भारतमा बस्नुभएका धेरै जसो नेपाली दाजुभाइ रोडमै सुतेका छन्, खान नपाएर भोकै मरेका छन्। सर हामी त नेपालमा पुजिसक्यो सर, हामीलाई के छैन त्यस्तो। अब तिनी भारत र अरू विदेशमा बस्नुभएका नेपाली दाजुभाइलाई उद्धार गरोस्, यही भन्न चाहन्छु सर। बरु हामी नेपालबाट जसरी भए पनि हामी तिनीहरूले कन्ट्याक्टमा लिनुहोस्। हामी यहाँबाट पैसा पठाएर पनि तिनीहरूलाई घर पुर्याउन चाहन्छु सर। जसरी नै विदेशमा बस्नुभएका र अरू भारतमा बस्नुभएका नेपाली जनताहरू धेरै पीडित छन् सर, धेरै पीडित छन्। सरकारले के सोचेर हेरिरहेछ, के बसेर हेरिरहेछ? हामीले त्यहाँबाट पठाएको पैसाले ट्याक्स तिरेर यहाँको सुरक्षाकर्मीहरू यहाँको जनताहरूलाई त्यसले पालिरहेछ। त्यही पनि हामी त्यसको जनता होइन, नेपाल सरकारको जनता होइन। नेपाल सरकारले के हेरेर आयाकानको बयाकान गरेर के बसिरहेछ, यही भन्न चाहन्छु सर। यस्तो आक्रोश छ। यसरी सिमानाकाट भित्रिकाहरूमा आँसु झार्दै रोइराखेका छन् कि हामी त भाग्यमानी हौँ, तर हामी जस्तै सयौँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू अहिले पनि भारतका विभिन्न ठाउँमा अलपत्र परिराखेका छन्। किन सरकारले उनीहरूलाई ल्याउने व्यवस्था गर्न सकिराखेको छैन? किन लुकी छिपी यसरी आइराख्नु परेको छ? हामी त आयौँ अलपत्र परेका ती हजारौँ दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारले कहिले ल्याउनु? किन त्यो योजना ठोस रूपमा अगाडि बढ्न सकिराखेको छैन? किन यसरी अलपत्र पार्ने काम भइराखेको छ? आफ्नै देशका नागरिक किन अनागरिक चाहिँ भइराखेका छन्? किन यस्तो व्यवहार नेपाल सरकारको भनेर दुःख पीडा व्यक्त गरिराखेका छन्। यसरी यो नवदुर्गा माध्यमिक विद्यालयको प्राङ्गणमा रहेका सयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका दाजुभाइ दिदीबहिनीहरू र
काठमाडौँ लगायतका अन्य जिल्लाका पनि हुनुहुन्छ। यहाँ सुदूरपश्चिमका मात्र होइन, यतातिर तपाईँ यो भिड देख्न सक्नुहुन्छ। कतिपयलाई घर लैजाने तयारी पनि गर्ने भनिएको छ। यसरी केही यहाँका मनकारी व्यक्तित्वहरूले पानी बाँडिराखेको दृश्य हो यो। बोतल पानी र एक कोका चाउचाउ 3 दिन भइसकेको छ। 3 दिनदेखि भोकै छन् उहाँहरू। के भन्नुहुन्छ? के भन्नुहुन्छ? हामीलाई त यो मिलिरहेको छ सर, तर जो इन्डियामा हुनुहुन्छ तिनीहरूलाई यो पनि मिलिरहेको छैन। हामीलाई भन्दा इन्डियाको मान्छेलाई गर्ने, जो नेपाली इन्डियामा हुनुहुन्छ उनीहरूलाई गर्नु पर्यो। हामीलाई यो मिलिरहेको, तिनीहरूलाई यो पनि मिलिरहेको के गरिदियो सर? हामीले चाहिँ निकालेपछि हामीले क्वारेन्टाइनमा बसेको मान्छेलाई 5 दिन बसेको कुनै मान्छेलाई फेस गर्नु तर जो इन्डियामा चाहिँ तिनीहरूले के गर्छ? के भन्नुहुन्छ? जसरी पनि नेपाल हामी नेपाली हामी जति मान्छेहरू छ, हामीसँगको साथीहरू धेरै साथीहरू थिए होइन। हामीसँगको साथी धेरै थियो, हामीसँग धेरै थिए मान्छेहरू। अनि नेपाल पुग्यो होइन। एउटा कुरा भन्छ, इक्जाम्पलको रूपमा एउटा कुरा भन्दा हुन्छ। आज म घर जाँदैछु, मेरो आमा बुवा घरमा छन्, म घर जान चाहन्छु, म घरको छिनेको अगाडि पुगेको छु। अनि म आमा बुवाले भन्छ तँलाई घर आउँदैन, तँलाई वापस लगाइदिनु भने मलाई कति नराम्रो लाग्ला। यस्तै गरेर आज नेपालीहरू बोर्डरमा आएर बसिरहेको, नेपाल सरकारले के भनिरहेको छ भने यतादेखि नाकाभित्र ल्याउनु दिएको छु, वापस फर्काइरहेको छु। अनि वापस फर्काएपछि त्यता गएर होइन, त्यता के गरेर एउटा गोठमा हालेर बाहिरदेखि चाबी लागेर भित्र कुटाइपिटा भएको छ। अनि हिजोको कुरा भनौँ, हामी धेरै साथीहरू रोडमा आएको थियो। धेरै साथीहरू यहाँ उत्तर प्रदेशको पलिया ठाउँमा हामी बाहिर आएर होइन रोडमा आएको थिएँ। त्यहाँ साथीहरू अनि बढी ठुला नेताहरू, त्यहाँ ठुला अफिसर डिएम सर अनि ठुला आएर रोडमा हामीलाई मारपिट गरेको थियो। अनि मारपिटमा कुनै साथीको हात टुटेको थियो, कुनै साथीको चाहिँ खुट्टामा काटेको थियो, त्यसको उपचार पनि भएन। अनि खाना चाहिँ कुटपिट भएको थियो त्यहाँनिर कुटपिट यस्तो कुट भएको शरमा मार्दै थियो। अनि खुट्टाहरूमा मार्थ्यो, हातमा मार्थ्यो, कसैको हात टुटेको छ, कसैको खुट्टामा खुन आएको थियो। बुढा पाखाहरू चाहिँ तिनीहरूले बुढा पाखा भनेर होइन तिनीहरूले मार्दै थियो। अनि त्यतिखेर आन्दोलन हामी त्यहाँ गरेको थियो। त्यही भएर हामीलाई राति छोडाएको होइन। अनि राति 3टा बस छोडेको। अनि हामीसँग साथीहरू धेरै छन्, तिनीहरूलाई फेरि खोडमा हालेर बन्द गरेको छ। हामी यही चाहन्छौँ, हामी त यहाँ पुगिसक्यो। एउटा अब आइपुगेपछि हिजोदेखि तपाईँहरू कसरी यो ठाउँमा बसिरहेको? हामी यता ठाउँमा कसरी बसिरहेको छौँ भने न त हामीलाई पानीको व्यवस्था गरेको छ, न त हामीले खानाको व्यवस्था, न त हामीलाई सुत्नको व्यवस्था, न त हामीलाई हाम्रो जो गाउँपालिका हाम्रो जिल्लाहरूले त्यहाँबाट हामीलाई अहिलेसम्म कोही कन्ट्याक्ट पनि भएको छैन। हामीले यतै बसेको बैतडी जानलाई बैतडी जिल्लाबाट प्रवेश गर्छौँ हामी, तर बैतडीबाट कोही एउटा पनि फोन आएको छैन, एउटा कुनै कुरा भएको छैन। किनभने हामी यता आइसकेको छौँ। अनि हामीलाई किन घर नलग्ने? किन सरकारले घर तक लग्नेको जिम्मेवारी ल्याएको छ भने तिनीहरूलाई एउटा कुरा हुन्छ, हाम्रो छिमेकी देश भारत हो। भारतमा आज भने उत्तराखण्डको युपीमा लगाऊ भनेपछि भारतले हर घरमा होम क्वारेन्टाइन बनाएको सिस्टम बनाएको छ। त्यसले हर घरमा फ्री सिस्टम लगाएको छ। घर तक पुर्याउने। बैतडी कुन ठाउँबाट आउनु? बैतडी गोकुलेश्वर। यसरी बैतडीका यी व्यक्तिले यी युवाले भनेको यो प्रतिनिधि उदाहरण मात्रै हो। यस्ता थुप्रै पीडाहरू छन्, थुप्रै समस्याहरू छन्। गाउँपालिकाका अध्यक्षहरूले लैजाने त भनेका छन्, तर अहिलेसम्म कोही पनि पुगेका छैनन्। यहाँ कोही पनि नआइदिएका कारणले गाह्रो भएको छ उहाँहरूसँग। कतिपयलाई योभन्दा अगाडि घरसम्म पुर्याइएको पनि छ। तर मूल समस्या, मूल मुद्दा भनेको उहाँहरूलाई चेक जाँच बिना नै कसरी घरसम्म पुर्याउने भन्ने पनि हो। क्वारेन्टाइनमा राख्नु पर्थ्यो। यसरी सीमानाकाबाट भित्रिएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेर चेक जाँच हुनु पर्थ्यो। पहिलो त सीमानाकामै चेक जाँच गरेर मात्रै उहाँहरूलाई भित्राउने काम गरिनु पर्थ्यो र क्वारेन्टाइनमा राख्नु पर्थ्यो। यहाँनिर पनि सरकार चुकेको छ। कति पटक लापरवाही भयो, कति पटक प्रदेश सरकार, यहाँको स्थानीय सरकार चुकिसकेका छन्। फेरि पनि त्यो गल्ती भइराखेको छ, गलती दोहोरिराखेको छ र त्यसको परिणाम भयावह हुन सक्छ। र जो फर्किसकेका छन्, भारतबाट भित्रिसकेका छन्, अब उनीहरूको उपयुक्त चेक जाँच गरेर घरसम्म पुर्याउने वातावरण सरकारले गरिदिनुपर्छ। र हामी तपाईँलाई यो दृश्य देखाउँछौँ। यो टन्टलापुर ठाउँमा आफ्ना बोरी बिस्ताराहरू तपाईँले 1500-1600 बढी नागरिकहरू हिजो मात्रै फर्किएका छन्। त्योभन्दा अगाडि गत शुक्रबार र शनिबार 758 जना मानिसहरू यो गौरीफुन्टा नाकाबाट भित्रिएका थिए। खास गरी समस्या भनेको चेक जाँच हुन सकेन सीमानाकामा। फेरि पनि गल्ती दोहोरिएको छ र चेक जाँच गरेर उनीहरूलाई घरतर्फ पुर्याउने वातावरण सिर्जना गर्नुपर्छ। र हामी यतातिरको दृश्य देखाउँछौँ तपाईँलाई। यो यसरी चाहिँ घर जाने आशमा बसिराखेका चाउचाउ, एक पोका चाउचाउ पाउन पनि गाह्रो छ, एक बोतल पानी पाउन पनि गाह्रो छ। हामी उहाँलाई पनि सोध्न चाहन्छौँ कुन ठाउँबाट उहाँहरू आउनुभएको? तपाईँहरू कुन ठाउँबाट आउनुभएको? हामी सर माथि ल्याइसके सँगैदेखि आएको सर, बाहिर
दिल्लीमा अलपत्र पढ्यो, दिल्लीमा आफ्नो मान्छे कोही पनि थिएन। तपाईँको नाम कुन ठाउँबाट आउनुभएको, के भन्नुहुन्छ यो बताइदिनु। मेरो नाम तप्तबहादुर साउ सर। हामी मार्च 23 गते चेन्नईदेखि आएका 3 जना हो। 3 जना आएर यहाँ डडेलधुरा नवदुर्गा गाउँपालिका सर हाम्रो वार्ड नम्बर 4। दिल्लीमा आफ्नो कोही जसरी पनि दिल्लीमा काटे या रुम लिएर काटे या केही गरेर पनि काटे। हिजो पनि हामी ट्याक्सी बुकिङ गरेर आएको हौँ। बिहानै गौरीफन्टा बोर्डरमा पुगेका थियौँ। तपाईँहरूलाई के भनेको छ गाउँपालिकाले? त्यहाँबाट गाउँपालिकाले भनेको छ जिल्लासम्म आउनु, जिल्लाबाट हामी लैजान्छौँ भनेछन्। अब हामीसँग सम्पर्क कसैको छैन। एउटा नम्बर त थियो, पदम विष्टजी वडा अध्यक्ष हुनुहुन्छ, उहाँको नम्बर त थियो, हामी सम्पर्क गर्नै पाउँदैन। अब मोबाइल सोबाइल त थिए सर, यहाँको सिम छैन। मेरो भनाइ के छ भने हामी जब नेपालभित्र भित्रियौँ त हामीमा पूर्ण आश, एउटा हौसला आयो कि नेपालको भूमिमा हामी भित्रियौँ त हामी पूर्ण रूपले सुरक्षित छौँ भन्ने। तर हामी चाहिँ यहाँ आएर थाहा भयो कि हामी पूर्ण रूपले सुरक्षित छैनौँ। जब हामी यहाँ आयौँ त हाम्रो न त चेक जाँच छैन, कुनै चेक जाँच छैन। कमसेकम इन्डियामा अलिकति चेक जाँच त भइरहेको थियो, यहाँ चेक जाँच पनि छैन। र यो कारणले हामी घर गयौँ। कुनै अवस्थामा पनि यो कारणमा घर भेचिहाल्यो भने त हामीलाई हाम्रै गाउँमा हाम्रै साथीहरू, हाम्रै दिदीबहिनीहरू सबैबाट विभिन्न तरिकाका आलोचना, गलत नजरले हेर्ने र गलत नजरले देख्ने कि यो आएको न त चेक जाँच भएको छ, यसलाई अलि दूरै राखौँ भन्ने यस्ता आलोचना हामीमा आउन सक्छन् हामी घर गएपछि। त म पूर्ण रूपले नेपाल सरकारलाई भन्न चाहन्छु कि जबसम्म हामीलाई पूर्ण रूपले चेक जाँच हुँदैन तबसम्म हामीलाई सुरक्षित राख्नुहोस्। र खानापिनाको माध्यमले हेर्ने हो भने यहाँ भाँडाकुँडाहरू हामी हेर्न सक्छौँ। भाँडाकुँडाहरू लथारिँगै छ, न त कोही पकाउने मान्छे छ। दर्शकहरू, यति गम्भीर समस्याहरू, यति ठुलो विपद, यति कहाली लाग्दो स्थिति छ कि घर जाउँ त चेक जाँच नै गरिएको छैन सीमा नाकामा। घर परिवारका मान्छेलाई कतै त्यो खतरा हुने त होइन, को सङ्क्रमित छन् या छैनन् भन्ने पनि थाहा हुन सकेन। नेपाल भित्रिन पाइयो, खुसी छ, तर घर जाँदाखेरि पनि मन भारी छ। म कोरोनाबाट मुक्त छु या छैन भन्नेसम्म पनि भन्न गाह्रो छ, किनकि हाम्रो चेक जाँच नै हुन सकेन भनेर यसरी पीडा व्यक्त गरिराखेका छन्। प्रदेश सरकार साँच्चीकै यहाँनिर चुकेको छ, स्थानीय सरकारहरू पनि चुकेका छन्। सीमा नाकाबाट भित्र्याउँदाखेरि नै सीमा नाकामा चेक जाँच हुनु पर्थ्यो, PCR RDT चेक जाँच गरेर मात्र उहाँलाई भित्र्याउनु पर्थ्यो, तर विडम्बना त्यो हुन सकेन। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ, दृश्य देखाउँछौँ कि यहाँ वनकारीको टुक्रोहरूले पानी राख्नु, चाउचाउ बाँडी राख्नुभएको छ। यसरी निकै गाह्रो समस्यामा छन्। हिजो मात्रै 1500 बढी मानिसहरू गौरीफन्टा नाकाबाट आएका सीमा सील छ, आउन पाइँदैन। तर पनि यहाँको स्थानीय प्रशासनले भारततिरका प्रशासनसँग कुरा गरेर उहाँलाई ल्याएर मात्रै पुगेन, खतरा अझै बढिरहेको छ। सुदूरपश्चिममा कोरोना सङ्क्रमणको जोखिम बढेको छ, यसकारण कि चेक जाँच छैन। उहाँहरू यत्तिकै अब घरसम्म पुग्नेछन्। त्यहाँका गाउँपालिकाले क्वारेन्टाइनमा राख्ने छन् या छैनन्, उहाँहरूको चेक जाँच गर्ने छन् या छैनन्, त्यसको पनि कुनै ग्यारेन्टी छैन। हामी हरिद्वारबाट कुन घर कहाँ हो, कहाँ जान पर्ने हो, समस्या के छ यो बताइदिनु। हामी लमजुङ कहिले लमजुङ जानुपर्ने? हजुर। अहिलेसम्म के छ, के कसरी लैजाने, के गर्ने भन्ने के छ? यहाँ मिलाउँदैछ। तपाईँ पनि लमजुङमै हो? हजुर। लमजुङ कुन ठाउँ भन्नु? कहाँ जानुभएको थियो, कहिले कसरी फर्किनु? इन्डिया। जो नेपाल भित्रिए ती त भित्रिए, तिनले ल्याएको खतरा अथवा तिनलाई सुरक्षित रूपमा नेपाल सरकारले सम्बन्धित ठाउँसम्म पुर्याउन नसकेको अवस्था त छँदैछ। हजारौँ मानिसहरू, हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले पनि भारतका विभिन्न ठाउँमा अलपत्र नै छन्। उनीहरूलाई कसरी ल्याउने भन्ने अर्को चुनौती छ। यसले एकातिर खतरा छ, अर्कोतिर आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल भित्र्याउनु छ। तर यी सबै कुरामा प्रदेश सरकार चुकिराखेको छ। कुनै पनि यति ठुलो समस्या, यति ठुलो पीडा भोगिराख्दाखेरि पनि यो ठाउँमा कुनै मन्त्री, मुख्यमन्त्री, सांसद, सभासदहरू कोही पनि नआएको गुनासो छ। के का लागि प्रदेश सरकार हो, के का लागि स्थानीय सरकार हो, किन हामीले जिताएर पठायौँ भनेर आफैलाई प्रश्न गर्नुपर्ने बेला आएको छ भनेर यी पीडामा परेका नागरिकहरू भनिराखेका छन्। यो कैलाली त्रिनगर भन्सार नाका नजिकै रहेको यो नवदुर्गा माध्यमिक विद्यालयमा जुन भारतका विभिन्न ठाउँबाट आएका अलपत्र परेका सयौं दाजुभाइ दिदीबहिनीहरूको यो दृश्य हो। अपरेसन
इन्डियामा मेरो हात तोडेको छ, चोट लागेको थियो। यो तपाईँलाई कसरी चोट लाग्यो इन्डिया त्यो भरे बताइदिनु। अनि इन्डियाको पुलिसले तपाईँको नेपाल सरकारले केही गरिरहेको छैन त्यो यहाँ रोक्नु भनेर हानेको थियो। इन्डियाको पुलिस त कुट्यो इन्डियाको पुलिसले तपाईँको सरकारले केही पनि हेरिरहेको छैन भनेर तिमी यहाँ पनि बस्दैनौ भन्छौ, नेपाल जानु भन्छौ। क्वारेन्टाइनमा लगेर त्यहाँ तल पनि लगाएको थियो। स्थिति अत्यन्तै दयनीय छ र यो स्थितिलाई कसरी हेरेको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले। प्रमुख प्रतिपक्षी दलका नेता हुनुहुन्छ, संसदीय दलका नेता हुनुहुन्छ डाक्टर रणबहादुर रावल। यो प्रदेश सरकारको गतिविधि जुन उदासीन बन्यो, प्रदेश सरकारले व्यवस्था गर्यो आफ्नो नागरिकलाई भन्ने छ, यसलाई उहाँले कसरी राख्नुपर्छ उहाँ सोध्छ। यो दृश्य तपाईँले आफै के देख्नुभयो, कहाँनिर के भन्नु? अब हिक्मतजी विशेष गरी तपाईँले सम्झिनुभयो, मलाई बहुत धन्यवाद छ। यसको न्युज 24लाई पनि म आभार व्यक्त गर्न चाहन्छु। अहिले समग्र रूपमा कोभिड-19 को कारणले विश्व नै त्रायमाम अवस्थामा छ। अब भारत लगायत नेपालमा तपाईँले देखिरहनु भएको छ एकदमै छ। अब ठुलो कुरा के भने अहिले व्यवस्थापनको ठुलो कुरा हो। हामीले जब नेपालमा चाहिँ चीनबाट वुहानबाट चाहिँ नेपाली विद्यार्थीहरूलाई चाहिँ प्लेन उडाएर ल्यायो, त्यसपछि अन्य देशहरूमा नेपाली छन् जसको कारणले नेपाल चलेको छ रेमिटेन्सले गर्दा, त्यो कुरा सबैले थाहा थियो। त्यसै गर्दा हामीले यहाँ चाहिँ प्रदेश सभामा चाहिँ विशेष गरी प्रदेश सरकारलाई हामीले भन्यौँ कि नेपाली नागरिकहरू जो विदेश नेपालमा रोजगारी नपाएर आज विदेश पलायन हुनुपर्ने बाध्यता हो, ती विदेशमा गएका जो लाखौँ युवाहरू छन्, लाखौँ नेपालीहरू छन्, तिनको कारणले आज देश चलेको अवस्था छ। त्यसकारण चाहिँ अब बिस्तारै बिस्तारै किनभने सुदूरपश्चिमको झन्डै 8 देखि 10 लाख मान्छे चाहिँ भारतमा र अन्य देशहरूमा गएको छ। अब त्यसमध्येको 50% आयो भने पनि 4 देखि 5 लाख आउँछ। त्यसको लागि जो चाहिँ हामीले करिब बोर्डर एरियामा दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर र कैलालीको बोर्डर एरियाहरूमा चाहिँ कमसेकम 50 देखि 60 हजारलाई एउटा विश्व स्वास्थ्य सङ्गठनले जो मापदण्ड बनाएको अनुसारको क्वारेन्टाइन बनाउने, त्यो बनाएर बिस्तारै सबैलाई ल्याएर यहाँ राखेपछि टेस्ट गरेर आफ्नो पालिकामा पठाउने भन्ने हाम्रो सल्लाह सुझाव त्यही थियो। तर गर्छु भन्दा यत्रो दिन बितिसक्यो। आज यो अवस्थामा पुर्याउने चाहिँ अहिले वर्तमान सरकारलाई म गाली गर्नुभन्दा पनि यो निरीहता, आफ्नो नेपाली नागरिकप्रति हेर्नुपर्ने जो दृष्टिकोण हो, आफ्नै नागरिकहरू जसको आधारमा सरकार चलाउनु पर्ने छ, ती नागरिकहरूको गर्दा देश चलेको छ। जब उनलाई अप्ठ्यारो पर्यो, विदेशी जस्तो लामो समय थियो, सौभाग्यवश हामीले त्यो समय पनि पाएका थियौँ होइन। लामो समयमा कुनै पनि तयारी हुन सकेन। सीमाबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू भारतमा अलपत्र छन् भन्ने थाहा छ। सीमानाकाबाट चेक जाँच गर्नका लागि यहाँ चाहिँ उपयुक्त उपकरणहरू हुनुपर्ने छ भन्ने आवाज पनि पहिल्यै यो सुझाव पनि दिएको थियो। तयारी किन गर्न सकेन प्रदेश सरकारले, यहाँनिर किन चुकेको प्रदेश सरकार? यसमा के छ भन्दाखेरि मलाई पहिला के थियो भने सुरुमा पैसा छैन भन्ने कुराहरूमा 9 महिनाको मैले खर्च दिएको थिएँ, हिसाब तपाईँहरूको अगाडि पनि दिएको थिएँ। 9 महिनामा जम्मा 20% खर्च भएको छ। 9 महिना 20% भएपछि झन्डै 28 अरबमा यसै सालको बजेटमा सुदूरपश्चिममा 28 अरब केही करोड थियो, त्यसमध्येको झन्डै 22-23 अरब खर्च भएको छैन भने हामीले के भने 10 देखि 15 अरब रुपियाँ यो कोरोना सम्बन्धीको छुट्याउ, त्यो सम्बन्धीको चाहिँ क्वारेन्टाइन्सहरू जति पनि बोर्डर एरियाहरूमा बनाउने, त्यसै पालिकाहरूमा पनि बनाउनु पर्ने हुन्छ। करिब त्यो बनाउँदाखेरि र क्वारेन्टाइन कस्तो क्वारेन्टाइन भने अहिले जस्तो रोग सङ्क्रमण गर्ने खालको क्वारेन्टाइन होइन। क्वारेन्टाइन त एउटा विश्व स्वास्थ्य सङ्गठनले प्रष्ट भनेको छ, एकदेखि अर्को दूरी राख्ने, सामग्रीहरू सुत्नेदेखि टोयलेटहरू एउटा टोयलेटमा 1000 जना राख्ने होइन। त्यसको लागि चाहिँ व्यवस्था आफ्नो अहिले किनभने तपाईँले थाहा छ ठुल्ठुला चाहिँ हाम्रा चाहिँ यो चाहिँ महोत्सवहरू हुँदाखेरि 100औँवटा टोयलेटहरू बनाइदिएको छ। त्यो हप्ता दिनमै लाग्दैन त्यसलाई। आज यत्रो महिना बित्दाखेरि पनि सरकार निरीह भएर नेपाली जनताप्रति गरेको जो एउटा चाहिँ गैर जिम्मेवारीपन जो छ, यो चाहिँ सोच्नै नसक्ने खालको छ। यसको लागि चाहिँ हामी कुनै हिसाबले पनि क्षमा दिनेवाला छैनौँ। मलाई लाग्छ अब उहाँहरूको अगाडि भन्नुभन्दा पनि अहिले देखेको छौँ पैसाको कमी छैन, उहाँलाई स्रोत साधनको कमी छैन, केवल इच्छा शक्ति र आफ्ना जनताप्रति हेर्ने जो दृष्टिकोण छ, जो जनतालाई दासको रूपमा हेर्ने दृष्टिकोण छ अहिले वर्तमान सरकारको, त्यही कारणले आज चाहिँ जनताहरू त्रायमाम अवस्थामा छन्। नेपाल कति खतरापूर्ण स्थिति भने, कति जोखिम भने हामी सोच्नसम्म सक्दैनौँ। जति पनि यहाँ पुलिसको हाराहारीमा जो भित्रिए अहिले जो अलपत्र छन् उनको चेक जाँच पनि भएन। अब कोरोनालाई यो कसैको पनि चेक जाँच भएको छैन। यो भयावह स्थिति, यो त अति नै भयो। यही सन्दर्भमा मैले भनेँ जस्तो भने पैसा भन्दा अघि मैले भने नि त स्वायत्तता वर्तमान सरकार के को आधारमा बनेको 2072 सालको नयाँ संविधान बन्यो,
जसमा पूर्णतया अधिकार के भने स्थानीय सरकार र प्रदेश सरकार र संघीय सरकारलाई छ। अहिलेको सरकार पनि खरदार, प्रदेश सरकारले त मैले के भनेको छु भने पहिलाको जस्तो अफिसको खरदार जस्ता मुख्यमन्त्री भने खरदार टाइप। किन आदेश हाकिमको आयोजित गर्ने, पैसा दिया छ, स्रोत छ, हामीले चाहिँ निर्णय गरेका छौँ। प्रतिपक्षी दलले पनि सबै कुरामा सहयोग गरेका छौँ, पैसाले सहयोग, रासनले सहयोग, एकदर प्रणाली। तपाईँले पनि दिन सक्नु पर्थ्यो नि, सीमामा उहाँहरू आउँदाखेरि चेक जाँच हुनु पर्थ्यो। नम्बर 1 सबभन्दा के हो भने यो मैले मात्र होइन, केवल के हो भने कि अहिलेको सङ्घीय सरकारदेखि लिएर विश्व स्वास्थ्य सङ्गठनले प्रश्न के भनेको छ भने यो बोर्डर एरियामा जति पनि आउँछन्, आइसकेकालाई चाहिँ राख्ने ठाउँहरूलाई त्यो क्वारेन्टाइन हो। क्वारेन्टाइनको अर्थ मापदण्ड बनाएको छ, 1 देखि 12वटा बुँदा राखेको छ। फोहोर कहाँ राख्ने, दिशा पिसाब कसरी गर्ने, खानेपानीको जो के गर्ने, त्यो पूर्णतया सरकारले गर्नुपर्ने हुन्छ भनेको छ। त्यो कुरालाई अनि त्यसमै सामग्रीको टेस्टको रूपमा स्वास्थ्य सामग्री, स्वास्थ्य कर्मीहरूलाई चाहिने चाहिँ आवश्यक साधनहरू, स्रोतहरू, जस्तो तपाईँको अब जो चाहिँ अहिले चाहिँ केन्द्रले दियो भने चाहिँ बल्ल चाहिँ किट्सहरू छ भन्छ। मैले आफूले यो चाहिँ सरकार भयो के अर्थ, एउटा व्यक्तिले त आज अर्बौँको सामानहरू निर्यात आयात गर्न सक्छ भने सामग्रीहरू यो प्रदेश सरकारले के गर्न सक्ने। त्यस कारण यी कुराहरूलाई चाहिँ अब हामी यसको हिसाब लिन्छौँ। 13 गते बैठक हुँदैछ। हामी नितान्त रूपमा जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू कारणले आज नेपाल सरकार चलेको छ, त्यसको बदलामा आज यसरी यो अवस्थामा चाहिँ पारेको छ, यसको हिसाब किताब अहिलेको वर्तमान सरकारसँग लिन्छौँ। यसरी नेपाल फर्किने क्रममा भारतीय सुरक्षाकर्मीहरूले पनि ठाउँ ठाउँमा आफूलाई कुटपिट गरेको उहाँहरूले बताउनु भएको छ। हातमा नील डामहरू छन्, चोटपटक लागेका थुप्रै दाजुभाइ दिदीबहिनीहरू छन् र पनि थुप्रै दुःखका बीच, पीडाका बीच आफ्नो जन्मभूमि त टेकेका छन्, तर जन्मभूमि टेकेर पनि के गर्नु, घरसम्म जान पाएका छैनन्। कुनै चेक जाँच गरिएको छैन, कोरोना सङ्क्रमित छु या छैन म भन्ने पनि उहाँहरूलाई थाहा छैन। घरतर्फ जाँदाखेरि पनि त्यो जोखिम छ। यसकारण उहाँहरूको आग्रह छ कि प्रदेश सरकारलाई कम्तीमा हाम्रो चेक जाँच होस् राम्ररी र हामीलाई घरसम्म पुग्ने वातावरण सिर्जना गरिदियोस् भनेर आग्रह गरेका छन्, अनुनय विनय गरेका छन्, हार गुहार गरेका छन् सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग। हवस् त, अन द स्पटको आजको यो श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। अर्को दिन अर्को यस्तै नयाँ श्रृङ्खलाका बीच फेरि उपस्थित हुनेछौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।